Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बालुवाटार स्थित प्रधान न्यायाधीशको निवासबाट प्रधानमन्त्री निवास पुग्न 2 मिनेट पनि लाग्दैन। सीमित सार्वजनिक समारोह र बैठक बाहेक व्यक्तिगत रूपमा राज्यका दुई अङ्गहरू कार्यपालिका र न्यायपालिकाका प्रमुखबीच भेटघाट भइरहने परम्परा छैन। नेकपाभित्र सत्ता किचलो उत्कर्षमा पुगेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सोमबार राति प्रधानमन्त्री निवास बोलाइएको घटनालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश जबरा बीच रातिको समयमा भेट भए पनि त्यसको एजेन्डा, विषयवस्तु र अन्य विवरण दुवैले खुलाएका छैनन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्नेदेखि अदालतमा विचाराधीन विषयवस्तुसम्म भेटघाटमा एजेन्डा हुन सक्छन्। प्रधानमन्त्रीज्यू संवैधानिक अङ्ग र निकायका पदाधिकारीहरूलाई प्रभावित गरेर ती निकायहरूलाई आफू अनुकूल चलाउन खोज्नुहुन्छ भन्ने कुरा यसअघिका अनेक घटनाबाट देखिएकै हो। पूर्व माओवादी निकट एक वरिष्ठ अधिवक्ताले भने, अदालतमा अनेक मुद्दाहरू छन्। सत्ता जोगाउन अहिले प्रधानमन्त्री जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। त्यसैले यस बेला भएको भेटघाटले जो कोहीलाई सशङ्कित बनाउनु स्वाभाविकै हो। कानुन मन्त्री शिवमाया तुम्बा हाम्पेको सचिवालयले भने, आगामी साता बस्ने न्याय परिषद बैठकका एजेन्डाबारे छलफल गर्न प्रधान न्यायाधीश प्रधानमन्त्री कहाँ गएको दावी गरेको छ। सर्वोच्च अदालतका 2 रिक्त न्यायाधीश पदमा एकजना उच्च अदालत र अर्को कानुन व्यवसाय मध्येबाट ल्याइनेछ। त्यतिका लागि प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाउनु पर्दैन। न्याय परिषदको दोस्रो वरियताको सदस्य हुने कानुन मन्त्री मार्फत सन्देश र एजेन्डा पठाइदिए हुन्थ्यो। न्यायालयका पछिल्ला केही काम कारबाहीले नेकपाका दुई खेमाबीचको विवाद अर्थपूर्ण सम्बन्ध राख्दछ। पूर्व माओवादी पक्षको बुझाइमा प्रधानमन्त्री ओलीले अदालतमा विचाराधीन फौजदारी र सङ्क्रमणकालीन न्याय सम्बन्धी केही मुद्दालाई मोलमोलाइको अस्त्रका रूपमा प्रयोग गर्न खोजेका छन्। त्यही बुझाइलाई बल पुग्ने गरी सर्वोच्च अदालतले 2 दिन अघि सङ्क्रमणकालीन न्याय सम्बन्धी यसअघिको नजिर पुनरावलोकन गर्न जरुरी नभएको आदेश गर्यो। 30 पटक पेशीमा चढेर पटक पटक सरेको यो निवेदन लकडाउनका बेलामा पुनरावलोकन निवेदन धमाधम हेर्ने नीति अनुसार पेशीमा तोकिएको थियो। प्राय सरकारी स्वार्थका मुद्दाहरू अवकाशको मुखैमा बसेका र नरम छवि बनाएका न्यायाधीशहरूको इजलासमा पर्ने गरेकोमा यसपटक भने ठिक विपरीतको इजलास गठन र आदेश भयो। सरकारलाई अनुकूल हुने अर्को कुरा, सर्वोच्चले अघिल्लो साता ल्याएको 2 विवादास्पद अध्यादेश विरुद्ध हाल्न खोजिएको रिट निवेदन सुनवाई नै नगरी फर्काइदिएको थियो। चौतर्फी दबाव पश्चात सरकारले ती अध्यादेश फिर्ता लिएपछि भने रिट निवेदन दर्ता र सुनवाई गर्ने अर्को निर्णय गर्यो। जानकार वरिष्ठ अधिवक्ता का भनाइमा राजनीतिक रूपले चेपुवामा परेका प्रधानमन्त्री ओलीले अदालत आफ्नो अनुकूल होस् भन्ने चाहनु अस्वाभाविक होइन। मुख्य कुरा न्यायिक नेतृत्वले यसलाई कसरी लिन्छ भन्ने कुरा हो। उनले भने, अहिले सर्वोच्चमा अन्य केही मुद्दा पनि विचाराधीन अवस्थामा छन्। उनले नेकपाको आन्तरिक समीकरण प्रभावित पार्न सक्छ। नेकपाको नाम सम्बन्धी मुद्दा त्यसै मार्फत एक हो। तत्कालीन एमाले र माओवादीले पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गर्दा निर्वाचन आयोगमा कम्युनिस्ट नेता ऋषिराम कट्टेल अध्यक्ष रहेको नेकपा नामको अर्को दल पनि दर्ता थियो। त्यस विरुद्ध कट्टेल समूहले दिएको निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न त अस्वीकार गर्यो, तर निवेदन अहिले पनि सर्वोच्चमा विचाराधीन अवस्थामा छ। निर्वाचन आयोगमा दल दर्ता हुँदाका जानकार एक कानुन व्यवसायका अनुसार मानव भोलि अदालतले कट्टेलकै दलको नामलाई वैधता दियो भने निर्वाचन आयोगमा दर्ता भएको सत्तारूढ नेकपाको वैधानिकतामै प्रश्न उठ्न सक्छ। नेकपा नै नरहेपछि तत्कालका निम्ति यो पार्टी एकीकरण पूर्वको अवस्थामा समेत पुग्न सक्छ। स्रोतले भन्यो, यो मुद्दा प्रधानमन्त्रीका निम्ति राम्रो औजार बन्न सक्छ। सङ्क्रमणकालीन न्यायको मामिलामा पनि पूर्व माओवादीहरूलाई बारम्बार झस्किने गर्छन्। यसअघि 2073 सालमा तत्कालीन माओवादीले नेपाली काङ्ग्रेससँग गठबन्धन जोड्नु अघि एमालेसँगको समीकरण तोड्दाको एउटा प्रमुख एजेन्डा सङ्क्रमणकालीन न्यायको विवाद टुङ्गाउन नखोजेको भन्ने थियो। यसअघिका फैसला पुनरावलोकन नहुने भएपछि सङ्क्रमणकालीन न्याय जोडिएका विषयवस्तु अब धमाधम अघि बढाएर टुङ्ग्याउन सकिने अवस्था हुन्छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका एक पूर्व पदाधिकारीको भनाइमा माओवादीका शीर्ष नेताहरू विरुद्ध परेका मुद्दाहरू अहिलेको अवस्थामा राजनीतिक अस्त्र पनि बन्न सक्छन्। माओवादीका केही नेताहरू परेको द्वन्द्वकालीन उजुरी तथा मुद्दाहरू विभिन्न जिल्लाका प्रहरी कार्यालय तथा अदालतमा मुतालबीमा छन् भने सङ्क्रमणकालीन 2 आयोग सत्य निरूपण र बेपत्तामा पनि उजुरी परेका छन्। करिब 150 हाराहारीमा यस्ता मुद्दा विभिन्न अदालतमा विचाराधीन छन्। द्वन्द्वरत पक्ष यस्ता मुद्दा द्वन्द्वकालीन मुद्दाहरूमा हेर्ने विशेष अदालतमा अब गठन हुनेछ। बाटा टुङ्गो लगाउने पक्षमा छन् भने द्वन्द्व पीडितहरूको विचाराधीन मुद्दाहरू हालकै नियमित फौजदारी पद्धतिबाट टुङ्गाउने पर्ने धारणा राख्दछन्। यसअघि सुशीला कार्की प्रधान न्यायाधीश हुँदा काङ्ग्रेस नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुन बालुवाटार स्थित निवासमा राति पुगेको घटना विवादमा आएको थियो। उच्च अदालतका 80 न्यायाधीश
नियुक्तिका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटका लेखक र माओवादी अध्यक्ष पुष्पकमल दाहाल निकट नेता एवं तत्कालीन सभामुख उन्सरी घरती मगरका पति पुन सभामुख निवासबाट फुत्त प्रधान न्यायाधीशको निवास पुगेका थिए। त्यति बेला एकअर्काको निवासमा पुग्न झनै सहज थियो। पूर्व प्रधान न्यायाधीश कार्कीले त्यो भेटलाई र त्यसपछिको न्यायाधीश नियुक्ति केही विवादित भयो। अवकाशपछि उनले सार्वजनिक रूपमा कहिलेकाहीँ आफूलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएकाले जाने गरेको, तर पछि विवाद भएपछि जान छाडेको बताएका थिइन्। हालको प्रधानमन्त्री निवास भवन भत्काइएको र प्रधान न्यायाधीश निवास बीचको पर्खालमा एउटा ढोका नै छ। त्यो प्रयोग गरी भित्री बाटो हुँदै बेला बेला प्रधानमन्त्रीहरूले प्रधान न्यायाधीशलाई बोलाउने गरिन्थे। त्यही भेटघाट कति छिटो हुन्थ्यो भन्ने कुरा प्रधान न्यायाधीशको व्यक्तित्व, चरित्र अनि समय परिस्थितिमा निर्भर हुने प्रधान न्यायाधीशको सचिवालयमा काम गरेका न्याय प्रशासनका एक कर्मचारीले बताए। केही महिनामा यता प्रधानमन्त्री ओली मुख्य सचिवका लागि बनेको भवनमा बसाइ सरेकाले प्रधान न्यायाधीश जबरा आफ्नो निवासबाट निस्केर ओली निवास प्रवेश गरेका हुन्। यही घटनाप्रति बनेको सरकारले प्रधान न्यायाधीश जबरा आफ्नो निवासमा निस्केर ओली निवास प्रवेश गरेका हुन्। यही भेटघाटप्रति टिप्पणी गर्दै राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले राज्यका महत्त्वपूर्ण संवैधानिक पदाधिकारीको भेटलाई सामान्यतः स्वाभाविक रूपमा लिनुपर्ने प्रतिक्रिया दिए। उनले भने राज्यको काम कारबाहीका क्रममा भेट्नुको होला भन्ने अनुमान गर्दा पनि विषयवस्तु सार्वजनिक गरेको भए हुन्थ्यो उनले भनेका छन्। नियामक र नियमनकारी निकायमा रहेका विषयवस्तुमा अध्यावधिक हुने प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत र मातहतका कतिपय अदालतमा भएका मुद्दाहरूलाई आफू अनुकूल प्रयोग गर्न प्रधान न्यायाधीशलाई डाकेका हुन सक्ने कतिपयका आशंका गरेका छन्। उनको विगतको क्रियाकलाप पनि यस्तै प्रकृतिको भएकोले शङ्का बढेको उनलाई नजिकबाट चिन्ने एक पूर्व सचिवले बताएका छन्। हिजो ललिता निवास प्रकरणमा माधव नेपाललाई अप्ठ्यारो पार्न उहाँले अख्तियारलाई सकेसम्म प्रयोग गर्नुभएको हो। ती पूर्व सचिवले भने माओवादी नेता विरुद्धका कतिपय नेताहरू मुद्दा अब उहाँका लागि राम्रो औजार बन्न सक्छन्। लामो समय अख्तियारमा ललिता निवासको विषयवस्तुलाई अड्काएर पूर्व प्रधानमन्त्री नेपाललाई कमजोर बनाउने नैतिक नीति लिएका ओलीले सरकारी तथा सार्वजनिक जग्गा छानबिन आयोगलाई त्यसै गरी प्रयोग गरे। सोलुखुम्बुको सार्वजनिक जग्गा यति सोमको अतिक्रमण गरेको विषय परेको छानबिन रोकेर उनले सुनसरीको सार्दु जलधार क्षेत्रको अनियमितता छानबिन गर्न तत्कालीन गृह सचिव प्रेम कुमार राई मार्फत दबाब दिए। हामीले बुझ्दै जाँदा यो निर्णयमा तत्कालीन वन मन्त्री अग्नि सापकोटाले केही निर्णय गरेका छन्। स्रोत भन्यो सभामुख नियुक्तिको विवाद उत्कर्षमा पुगेका बेला त्यो कुरा बाहिर ल्याएर ओलीले सापकोटालाई सभामुखबाट दौडबाट पाखा लगाउन खोजेका थिए। संवैधानिक मर्यादा र शक्ति पृथकीकरण सिद्धान्त अनुसार केही अवसर मात्रै कार्यपालिका र न्यायपालिकाको प्रमुखबीच भेटघाट हुन्छ। नियमित रूपमा हुने राज्यका समारोह, विशिष्ट व्यक्तिहरूको शपथ ग्रहण, संवैधानिक परिषदको बैठक बाहेका अवस्थामा प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेट हुँदैन। अपहेलना मुद्दा परेका बेलामा स्वयं उपस्थित हुनु, आदेश दिएमा प्रधानमन्त्री सर्वोच्च अदालत हुनु, यस्तो परिस्थितिमा सोमबार अबेर राति भएको भेटघाट विषयवस्तुबारे आधिकारिक जानकारी पनि प्रवाह नगरिएकोले अनेक कोणबाट चर्चा परिचर्चा हुन थालिएको छ। यसरी मध्यरातमा गएर प्रधान न्यायाधीशले प्रधानमन्त्री भेट्नु संविधानको भावना माथिको प्रहार हो, यो लोकतन्त्रको मर्म विपरीत हो। वरिष्ठ अधिवक्ता श्री हरि अर्यालले भने अहिले सबैतिर धरपकड र अनेक हाले अपहरण समेत चलेको छ। मानिसहरू घरमा बन्दी भएका छन्। सरकारमाथि भ्रष्टाचारका ठूला प्रश्न उठिरहेका छन्। यस्तो बेलामा रातारात भेट्नै पर्ने के जरुरी भयो? संयुक्त राज्य अमेरिकामा पनि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई भोजमा बोलाइदिएपछि विवाद बढेको बताउँछन् वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी। त्यसपछि त्यहाँ भेट्न नपाइने र फोन गर्न पनि नहुने व्यवस्था भयो। उनले भने हामी कहाँ यसअघिका प्रधान न्यायाधीशहरूले पनि भेटेका उदाहरण छन्। अहिलेको अवस्थामा प्रधानमन्त्रीले नबोलाएको भए उचित हुन्थ्यो, बोलाएर भन्दैमा प्रधान न्यायाधीश पनि नगएको पनि हुन्थ्यो। कानुन परामर्श चाहिएको अवस्थामा कानुनी सल्लाहकारका रूपमा महान्यायाधीश केही व्यवस्था भएको भन्दै भण्डारीले निवासमा हुने भेटघाट उपयुक्त नहुने प्रतिक्रिया दिए। यसअघि पनि प्रधान न्यायाधीश र प्रधानमन्त्रीका बीचका भेटघाट विवाद नभएका होइनन्। प्रधान न्यायाधीश पदका दावेदार दिव्यराज जोशीले संसदीय सुनवाईको मिति नजिकिँदै जाँदा प्रधानमन्त्री ओलीलाई भेटेका थिए। त्यसअघि सरकारको मन्त्री परिषदका उपाध्यायसँग एक समारोहमा अस्वाभाविक हिमचिमको तस्बिर सार्वजनिक भएपछि तत्कालीन प्रधान न्यायाधीश दिलीप कुमार पौडेल विवादमा परेका थिए। सार्वजनिक समारोहमा भेट हुनु र शिष्टाचारका कुराकानी हुनु बेग्लै कुरा। वरिष्ठ अधिवक्ता अर्यालले भने प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच निवासमा छलफल हुन्छ भने त्यसले न्यायपालिकाको गरिमा, अस्तित्व, मर्यादा कहाँ पुग्ला विचार गर्नुपर्ने कुरा हो। नागरिकका अधिकार जोडिएका कतिपय विषयमा अदालत मौन रहेको भनी सार्वजनिक आलोचना भएका बेलामा यसरी भेट्नु आशंकाको बल मिलेको उनले बताए। अर्यालले थपे यस्तो बेलामा दुवैको कुराकानी गोप्य रहन सक्दैन कि किन राति राति भेट्नु परेको हो, सार्वजनिक हुनुपर्छ। यो खबर हामीले कान्तिपुर दैनिक अनलाइनबाट साभार गरेका हौं।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ बालुवाटारमा आफू निकटका सांसदहरूसँग अति लचक भएर अध्यादेश फिर्ता गर्दा पनि नैतिकताको कुरा उठाउँदै राजीनामा मागेर षड्यन्त्र गरिएको गुनासो गरेका छन्। मेरो भेटघाटको 70% समय यिनीहरू नेकपा सचिवालयका नेताको गुनासो सुन्न र चित्त बुझाउनैमै गयो। 10 थरी कुरा गरेर मलाई अघि बढ्न पनि दिएन। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै सांसद महेश बस्नेतले भने, हाई लेभलमा कुरा गर्दा गर्दै तपाईहरूसँगै भेट्न पनि पाइएन। अब तपाईहरूको सुझाव अनुसार चल्छु। बस्नेतका अनुसार उक्त छलफलमा उपस्थित अधिकतर सांसदले कति पनि नझुकेर जतिसुकै कडा कदम चाल्न समेत नपर्न सुझाव दिएका छन्। यता वरिष्ठ नेता माधव नेपाल समूहसँगको छलफलमा कुरा नमिलेकाले उता सांसदहरूको आड भरोसा रहेका बेला नेकपा अध्यक्ष ओलीले मङ्गलबार बोलाउने भनिएको पार्टी सचिवालय बैठक समेत आह्वान गरेनन्। मङ्गलबार दिउँसो प्रधानमन्त्री भेट्न पुगेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि ओलीले यही आशयको कुरा गरेका थिए। उनले दाहालसँगको भेटमा कसैको दबाब आउँदैमा आफूले सरक्क कुर्सी छाडेर नहिँड्ने बताएको उनी निकट स्रोतको भनाइ छ। पहिले अध्यादेश फिर्ता लिनुस् भन्ने, पछि फेरि राजीनामा दिनुस् भन्ने ओलीको भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भने, यो कहाँको नैतिकताको कुरा हो? तपाईहरूले मिलेर मलाई हटाउन षड्यन्त्र गर्नुभएको छ, उनले भनेका छन्। करिब 2 घण्टा चलेको छलफलमा प्रधानमन्त्री ओलीले विषयवस्तु अलिकति मत्थर नहुँदासम्म पार्टीका कुनै पनि सङ्गठनको बैठक आह्वान नगर्ने प्रस्ताव गरेका थिए। दाहालले भने बैठक बोलाउन दबाब नै आएकाले एकछिनका लागि भए पनि आह्वान गर्नुपर्ने तर्क गरेका थिए। प्रधानमन्त्री ओलीलाई भेट्नुअघि बिहान प्रचण्ड र वरिष्ठ नेता नेपालका बीचमा नेपाल निवास कोटेश्वरमा छलफल भएको थियो। उक्त छलफलमा नेपालले प्रधानमन्त्रीले आफूलाई सिर्जना गरेको समस्याको निकास आफैले दिनुपर्ने बताएका थिए। मेरो अडानमा म टसको मस छैन, ओलीजी बैठक बोलाएर जवाब दिन तयार हुनुहुन्छ, प्रचण्डसँग नेपालले भनेका थिए। त्यसपछि दिउँसो बालुवाटार पुगेका प्रचण्ड र ओली बीच बैठक बोलाउने सहमति भएको हो। बुधबार साँझ 5 बजे बस्ने सचिवालयको मूल एजेन्डा नै पार्टीको स्थायी कमिटी बैठक हुने सचिवालय सदस्य झलनाथ खनालले बताए। प्रधानमन्त्रीको काम कारबाहीबारे स्थायी कमिटी सदस्यहरूले जवाब खोजिरहेका छन्। खनालले भने, हामी छलफल गरेर बैठकको मिति तय गर्नेछौँ। सचिवालय बैठक नै तत्काल डाक्न नहुने मनस्थितिमा रहेका प्रधानमन्त्री ओली स्थायी कमिटी बैठकका लागि सजिलै तयार हुने देखिएका छैनन्। त्यसको सङ्केत स्थायी कमिटी सदस्य प्रदीप ग्यावालीले पनि गरेका छन्। पार्टीमा समस्या आइपर्छन्, मतभेद हुन्छ, ती मतभेद अनौपचारिक रूपमा छलफल गरेर एक किसिमको सहमति जुटेपछि स्थायी कमिटी बैठक बोलाउनु उपयुक्त हुन्छ, परराष्ट्र मन्त्री समेत रहेका नेता ग्यावालीले भने। परिस्थितिले तातो भएका बेला बैठक बस्दा सही परिणाम दिन्छ भन्न सकिन्न। ग्यावालीले एउटा विषयलाई लिएर पार्टी विभाजनसम्मको छलफल चल्नु दुःखद भएको बताएका छन्। स्थायी कमिटी सदस्य बेदुराम भुषालले भने, पार्टीको नेतृत्व परिवर्तन हुँदैमा पार्टी विभाजन हुन्छ भनेर बुझ्नु उपयुक्त नहुने बताएका छन्। हामीले प्रधानमन्त्रीको चाहना के हो र उहाँको निकास दिने के उपाय ल्याउनुहुन्छ उहाँकै मुखबाट सुन्न चाहन्छौँ, भुषालले भने। स्थायी कमिटी सदस्यहरूको चर्को दबावका कारण अहिले सचिवालय बैठकमा मात्रै गर्ने स्थिति नरहेको नेता खनालले बताए। त्यसैले बुधबार साँझको सचिवालय बैठकमा ओली र उनी इतारका पक्षहरूबीच रस्साकस्सी हुने देखिएको छ। अहिलेसम्मका 1-to-1 बैठकहरूमा ओलीले अध्यादेश गल्ती भएर फिर्ता गरेको भन्दा पनि नेताहरूको आग्रहमा फिर्ता गरिएको भन्दै त्यो विषयलाई अरू धेरै नचर्काउन आग्रह गरिरहेका छन्। उनले सोमबार साँझ सांसदहरूको छलफल र मङ्गलबार दिउँसो दाहालसँगको भेटमा पनि बरु जस्तोसुकै परिस्थिति सामना गर्न तर नझुक्ने सङ्केत गरिसकेका छन्। ओलीसँगको छलफलपछि दाहाल मङ्गलबार साँझ पार्टी उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उनको निवास भैँसीपाटी पुगेका थिए। त्यहाँ पनि प्रचण्डले गौतमको अहिलेको पोजिसन के हो भनेर बुझेका थिए। प्रधानमन्त्रीले दुवै पदका राजीनामा दिनुपर्छ भन्ने आफ्नो अडानबाट विचलित नभएको वामदेव कमरेडले प्रचण्ड कमरेडलाई बताउनुभयो, गौतम निकट स्रोतले भन्यो। गत 11 गते गौतमकै निवासमा भएको सरकार बाहिर रहेका सचिवालय सदस्यहरूको भेलाले अब ओलीले काम गर्न नसक्ने निष्कर्ष निकालेको थियो। त्यही अनुसार गौतमले ओलीलाई अब तपाईँ आराम गर्नुहोस् पनि भनेका थिए। भैँसीपाटी भेलाकै स्प्रिट अनुसार एजेन्डा अघि बढ्छ, एक सचिवालय सदस्यले भने। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ यसबीचमा उठेका सबै विषयहरूको बैठकमा एजेन्डा बन्ने बताए। धेरै खालका कुरा उठेका छन्, गम्भीर समस्या गरिन्छ। उनले भने, समस्याको निकास के हुन्छ भन्ने त कुरै हुन्छ नै, पार्टी एकताको रक्षा कसरी गर्ने भन्ने विषय पनि आउला। अध्यादेश प्रकरणका कारण नेपाल नेताहरूबीच विवाद बढेपछि नेकपाभित्रका विशेष गरी 3वटा गुटमा आफ्नो हिसाब किताब चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालका 3वटा गुटभित्र नेताहरू 2 धारमा देखिएका छन्। 3वटै गुटमा एक थरी नेताहरू आफ्नो अडानबाट टसको मस नभई अगाडि बढ्नुपर्ने धारणा राख्छन् भने एक थरी पार्टी एकतालाई जोगाउन मिलेर जानुपर्ने धारणा राख्छन्। झन्डै एक साता यता चलेको यो रस्साकस्सीमा नेताहरूले औपचारिक रूपमा आफ्नो गुट परिवर्तन भने गरेका छैनन्।
ओली समूहका एक थरी नेताहरू यो समयमा सरकार बदल्ने खेल खेलेको भन्दै आक्रोशित छन्। उनीहरूले दाहाल र नेपालले जे कदम चाल्छन् त्यसको सामना गर्नुपर्ने धारणा राखिरहेका छन्। प्रधानमन्त्री ओली स्वयं पनि आफूले अध्यादेश फिर्ता लिइसकेको अवस्थामा त्यसलाई मुद्दा बनाएर भिड्न खोजेको भन्दै आउन सक्ने सबै चुनौती सामना गर्न तयार रहेको आफू निकट नेताहरूलाई बताइसकेका छन्। सोमबार साँझ आफू निकट सांसदहरूसँग छलफलमा ओलीले आफ्ना सदाशयता नमाने परिस्थिति जे पनि हुन सक्ने धारणा राखेका थिए। तर ओली आफू समूहभित्रका महासचिव विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायतका नेता कमी कमजोरी भई समीक्षा गरेर जानुपर्ने तर सरकार फेर्नका लागि आउने विकल्पलाई रोक्नुपर्ने पक्षमा छन्। एक अर्का विरुद्धको मोर्चाबन्दीलाई केही मत्तर पार्नुपर्ने उनीहरूको धारणा छ। नेपाल समूह अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नजिक छ, तर नेपाल नेतृत्वको पूर्व समूह यथावत रहेकाले उनीहरूबीच पनि छुट्टा छुट्टै समीक्षा हुने गरेको छ। यो समूहभित्र स्थायी कमिटी बैठकमा माग गर्दै हस्ताक्षर गर्ने नेता 9 जना छन्। उनीहरू बैठक बोलाउने ओलीको विकल्प खोज्नेदेखि अहिले कुनै पनि हालतमा ओलीसँग झुक्न नहुने धारणामा छन्। नेपाल धारका मन्त्री समेत रहेका नेताहरू घनश्याम भुषाल, योगेश भट्टराई अहिले नै ओलीको विकल्प तयारी गरी सरकार बदल्ने दिशामा जाने बेला नभएको धारणा राखिरहेका छन्। ओलीलाई सच्याउने उनले केन्द्रित गरेको केही अधिकारलाई पार्टीको सिस्टमबाट चल्ने गरी अघि बढाउने गरी जानुपर्ने उनीहरूको राय रहेको स्रोतले बताएको छ। अहिले नै आन्तरिक झगडा चर्काउँदा पार्टी समस्यामा पर्ने बुझाइ उनीहरूको छ। अध्यक्ष प्रचण्डको समूहमा पनि धेरैजसो नेता ओलीको विकल्पमा जानुपर्ने धारणा राख्छन्। स्थायी कमिटीको बैठक बोलाउने माग गर्ने नेताहरूले आफ्नो अडान छाडेका छैनन्। सरकारमा सहभागी मन्त्रीहरू भने मिलेर जानुपर्ने धारणा राखिरहेका छन्। उद्योग मन्त्री लेखराज भट्टले सोमबारदेखि ओलीको विकल्पमा खोज्ने बेला नभएको भन्दै सार्वजनिक रूपमा बोलिदिएपछि प्रचण्डको समूहमा तरङ्ग आएको छ। प्रधानमन्त्री ओलीले पूर्व माओवादी समूहका अन्य नेताहरूसँग पनि भेटघाट गरिरहेका छन्। मंगलबार उनले राष्ट्रिय सभामा रहेका नेकपाका नेता दिननाथ शर्मालाई भेटे। शर्मालाई पनि अहिले पार्टी एकताको संस्थागत रूपमा नलिइसकेको अवस्थामा एक्लै अर्का विरुद्ध जाँदा त्यसले झन् ठुलो समस्या ल्याउने धारणा राखिसकेका छन्। पूर्व माओवादी समूहमा त केही गरी ओली र नेपाल पक्षबीच कुनै समझदारी भयो भने आफ्नो समूह एक्लिने भए पनि छ। त्यसैले पूर्व एमाले समूहका ओली र नेपाल दुवैलाई समदूरीमा राखेर जानुपर्ने मत राख्ने नेताहरू पनि छन्। तीन समूहभित्र भइरहेको यस्तै हिसाब किताबका बीचमा बुधबार सचिवालय बैठक बोलाइएको छ। यो बैठकमा हुने नेताहरूको प्रस्तुतिले नेकपाको जारी शक्ति सङ्घर्षको कुन मोड लिनेछ भन्ने टुङ्गो लाग्ने छैन। ओलीले प्रचण्डसँग भने पहिले अध्यादेश फिर्ता लिनुस् भन्ने, पछि फेरि राजीनामा दिनुस् भन्ने यो कहाँको नैतिकताको कुरा हो? तपाईहरूले मलाई हटाउने षड्यन्त्र गर्नुभएको हो, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक ल्याएको अध्यादेश प्रकरणले चर्किएको विवाद सल्टिन नसक्दा राजनीतिक गतिरोध बढ्दै गएपछि नेकपाले बुधबार सचिवालय बैठक बोलाएको छ। पार्टीका दुई अध्यक्ष प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार बालुवाटारमा छलफलपछि बुधबार सचिवालय बैठक तय भएको वरिष्ठ नेता झलनाथ खनालले बताए। दुई अध्यक्षबीच छलफलपछि बुधबार सचिवालय बैठक बोलाउने तय भएको छ। वरिष्ठ नेता खनालले भने अब सचिवालय बैठकले स्थायी समिति बैठक बोलाउने विषयमा छलफल केन्द्रित गर्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपामा यो विवाद भुसको आगो झैँ सल्किएको छ। प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिए पनि त्यसले सल्काएको आगो अझै निम्न सकेको छैन। यो प्रकरणले पार्टी बदनाम, सरकार अलोकप्रिय भएको भन्दै नेकपाभित्र प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ। पार्टीभित्र देखिँदै आएको त्रिपक्षीय शक्ति सन्तुलनमा अध्यादेश प्रकरणपछि प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू एक अर्कोतिर देखिएका छन्। पार्टीभित्र यस प्रकरणको गम्भीर समीक्षा गर्दै ओलीले पार्टी र सरकारबाट निकास दिनुपर्ने भन्दै प्रचण्ड नेपाल पक्षका नेताहरूले बैठक माग गरेपछि ओली आफ्नो प्रतिरक्षा गर्न उभिएका छन्।
बैठक टार्ने मेसोका लागि बेला सचिवालय बैठक तय भएको हो। प्रचण्ड नेपालपछि स्थायी समिति सदस्यले बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरेपछि झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड नेपालपछिको समीकरणपछि पार्टी सचिवलाई स्थायी समितिदेखि केन्द्रीय समितिमा पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा जुटेका छन्। पार्टीभित्र यस प्रकारको गम्भीर समीक्षा बैठक हुनको लागि आवश्यक देखिएको छ। स्थायी समिति बैठक बोलाई प्रधानमन्त्री ओलीको विकल्प खोज्नको लागि अहिले नेकपाभित्र लहर सुरु भएको छ। हाल प्रचण्ड नेपालपछि स्थायी समिति बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरिरहेका छन्। झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड दाहाल पक्षको समीकरणपछि पार्टी सचिवलाई स्थायी समितिदेखि केन्द्रीय समितिसम्म पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा असफल भइसकेका छन्। उनले मङ्गलबार बैठक बोलाउने विषय केन्द्रित छलफलका लागि अध्यक्ष प्रचण्डलाई बालुवाटार बोलाएका थिए। त्यहाँ छलफल गरे पनि दुवै पक्ष अडानमै देखिएका छन्। अध्यादेश प्रकरणपछि पार्टीभित्र उत्पन्न समस्याका विषयमा केन्द्रित रहेर नेताबीच आपसी छलफल बहसहरू भइरहेका छन्। अहिलेको छलफल बहसको निष्कर्ष दिँदैन, पार्टीका कमिटी बैठकबाटै निचोड हुन्छ भन्ने गरी छलफल हुनेछ। दाहालका प्रमुख स्वकीय सचिव जोगबहादुर महराले भने सिङ्गो देश एकतातिर तर नेकपा सरकार अर्कोतिर जस्तो देखा परेको छ। मङ्गलबारको छलफलमा प्रधानमन्त्री आफ्नै आडानमा हुनुहुन्छ। अध्यक्ष प्रचण्ड दाहाल र माधव नेपाल कमरेड आफ्नै अडानमा हुनुहुन्छ। ओलीले नेपाल पक्षलाई मनाउन केन्द्रीय सरकारका मन्त्री सचिवलाई सदस्य हेरफेर गर्ने, मुख्यमन्त्रीहरू केन्द्रीय स्थानमा नेपाल पक्षलाई नेताहरूलाई दिने राजनीतिक नियुक्ति समितिमा गर्नेदेखि आगामी चैत अन्तिम साता तय भएको पार्टीको महाधिवेशन 6 महिना अघि सारेर उक्त महाधिवेशनमा नेपाललाई सहयोग गरेर जानेसम्म प्रस्ताव गरेका छन्। नेपालसँग भएको एक्लै-एक्लैदेखि दुई पक्षका समूहमा भएको छलफलमा पनि ओलीले नेपाल सामु यस्ता प्रस्ताव राखेको ओली पक्षका केन्द्रीय सदस्य खिमलाल भट्टराईले बताए। अहिलेसम्मका छलफलमा नेपाल उक्त प्रस्तावमा सहमतिमा आउने नचाहेकाले कुरा मिल्न नसकेको उनले सुनाएका छन्। नेपाल पक्षले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद ओलीले छाड्नुपर्ने गरी अडान नछाडेकाले सहमति हुन सकेको छैन। उनीहरूले ओलीसँग अब उधारोमा सहमति नखोज्ने भन्दै ओलीको प्रस्तावमा छलफल जनाएका छैन। 20 स्थायी समिति सदस्यले 10 वैशाखमा अध्यादेश प्रकरणमा छलफलका लागि पार्टी स्थायी समिति बैठक माग गरेका थिए। त्यसपछि ओली आफूमाथि आइपर्ने सङ्कट टार्न बैठक राख्न चाहेका थिएनन्। उहाँ प्रधानमन्त्री अझै स्थायी समिति बोलाइहाल्ने पक्षमा हुनुहुन्न। उहाँले अब टार्न सक्नुहुन्न। स्थायी समिति सदस्य रघुजी पन्तले भने बैठक अघि विवाद साँगुराउने र समाधान खोज्ने प्रधानमन्त्री ओलीको प्रयास सफल हुन सकेको छैन। यस्तो बेला बुधबार बस्ने सचिवालय बैठकमा नेताहरूबीच टकराव पर्न सक्ने सचिवालयका एक सदस्यले बताएका छन्। विवाद अहिलेसम्म उस्तै छ, कुनै कुरा मिलेको छैन। सचिवालयमा अन्य खास केही कुरा हुँदैन, ती नेताले भने। उहाँ प्रधानमन्त्रीलाई निकास दिनुहोस् भन्ने एउटा पक्ष कुरा हुन्छ। उहाँ अहिलेकै आफ्नो अडानमा अडिनुभयो र लचकताका साथ आउनु भएन भने चर्को टकराव पर्न सक्छ। स्थायी समिति बैठक राख्ने विषयमा झगडा हुन सक्छ। प्रधानमन्त्रीले नेपालसँग राखेको प्रस्ताव नै सचिवालय बैठकमा राख्न सक्ने आकलन नेताहरूले गरेका छन्। त्यसमा आफू इतरका नेताले माने स्थायी समितितिर जाने तर स्वीकार नगरी ओली स्थायी समिति बैठक बोलाउने पक्षमा अझै छैनन्। प्रधानमन्त्री छाड्ने, अध्यक्ष छाड्ने भन्ने कुरा हुनै सक्दैन, त्यो स्वीकार्य पनि हुँदैन। बालुवाटारमा मङ्गलबार ओली निकट सांसदहरूको छलफलमा सहभागी राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले भने यस्तो प्रस्ताव सङ्गतिपूर्ण हुँदैन, स्वीकार गर्ने कुरा हुँदैन, सामना गरेर अगाडि जाने कुरा हुन्छ। प्रचण्ड नेपाल पक्षका नेताले भने पार्टीलाई विधि र पद्धतिमा ल्याउन र अध्यादेशपछि सरकार र पार्टीले बेहोर्नु परेको क्षतिका लागि प्रधानमन्त्रीले केही न केही त्याग गरेरै निकास दिनुपर्ने पक्षमा सचिवालय बैठकमा अडिग भएर कुरा राख्ने तयारी गरेका छन्। तर प्रधानमन्त्री ओली डगमगाएका छैनन्। उनले आफू इतर समूहका नेतालाई उठाएका माग सम्बोधन गर्ने र तत्परता देखाएका छैनन्। बरु उनले पार्टीभित्र नभई संसदीय दलमा आफूलाई हटाउन खोज्नेहरूलाई बहुमत जुटाएर देखाइदिने गरी तयारी थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार र मङ्गलबार ओली पक्षका सांसदको जमघट र त्यहाँ प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेलले गरेको ब्रिफिङले नेकपाभित्रको सङ्घर्ष थप पेचिलो बनाउने सङ्केत देखाएको छ। प्रवक्ता नारायण कजी श्रेष्ठले भने पार्टीलाई विधि र पद्धतिमा ढाल्ने र जनताले दिएको जनादेश पार्टीको प्रतिबद्धता पूरा गर्ने गरी बैठकमा समीक्षा हुने बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने भएको छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्ली संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मंगलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिएका छन्। अध्यक्ष प्रकरणबाट विवादित तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनी समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्तक्षेप अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताले पनि सांसदहरूलाई सङ्गठित गर्ने तयारी थालेका छन्। तर त्यस्तो अभियानले पार्टी फुट्के दिशामा जान सक्ने भन्दै मंगलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजीनामाका लागि पार्टीभित्र दबाव बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन, पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भनी टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मंगलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने, नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भुषाल र योगेश भट्टराई अहिले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने सङ्केत गरेका छन्। उद्योग मन्त्री भट्टले भने, अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर
रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित, बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यसपश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठूलो सजाय दिन निश्चित छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारबाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिबोल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। ती मध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मङ्गलबारको भेटमा उनले पार्टी एकता बिथुल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथुल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने। यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्, केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने, अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने हो भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्ष द्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर त्यो अभियानले पार्टी फुटकै दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मङ्गलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौँ कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक ल्याएको अध्यादेश प्रकरणले चर्किएको विवाद सल्टिन नसक्दा राजनीतिक गतिरोध बढ्दै गएपछि नेकपाले बुधबार सचिवालय बैठक बोलाएको छ। पार्टीका दुई अध्यक्ष प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार बालुवाटारमा छलफलपछि बुधबार सचिवालय बैठक तय भएको वरिष्ठ नेता झलनाथ खनालले बताए। दुई अध्यक्षबीच छलफलपछि बुधबार सचिवालय बैठक बोलाउने तय भएको छ। वरिष्ठ नेता खनालले भने अब सचिवालय बैठकले स्थायी समिति बैठक बोलाउने विषयमा छलफल केन्द्रित गर्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपामा यो विवाद भुसको आगो झैँ सल्किएको छ। प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिए पनि त्यसले सल्काएको आगो अझै निम्न सकेको छैन। यो प्रकरणले पार्टी बदनाम, सरकार अलोकप्रिय भएको भन्दै नेकपाभित्र प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ। पार्टीभित्र देखिँदै आएको त्रिपक्षीय शक्ति सन्तुलनमा अध्यादेश प्रकरणपछि प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू एक अर्कोतिर देखिएका छन्। पार्टीभित्र यस प्रकरणको गम्भीर समीक्षा गर्दै ओलीले पार्टी र सरकारबाट निकास दिनुपर्ने भन्दै प्रचण्ड नेपाल पक्षका नेताहरूले बैठक माग गरेपछि ओली आफ्नो प्रतिरक्षा गर्न उभिएका छन्। बैठक टार्ने मेसोका लागि बेला सचिवालय बैठक तय भएको हो। प्रचण्ड नेपाल पक्ष स्थायी समिति सदस्यले बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरेपछि झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड नेपाल पक्षको समीकरणपछि पार्टी सचिवलाई स्थायी समितिदेखि केन्द्रीय समितिमा पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा जुटेका छन्। पार्टीभित्र यस प्रकारको गम्भीर समीक्षा बैठक हुनको लागि आवश्यक देखिएको छ। स्थायी समिति बैठक बोलाई प्रधानमन्त्री ओलीको विकल्प खोज्नको लागि अहिले नेकपाभित्र लहर सुरु भएको छ। दाहाल प्रचण्ड नेपाल पक्ष स्थायी समिति बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरिरहेका छन्। झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड दाहाल पक्षको समीकरणपछि पार्टी सचिवालय स्थायी समितिदेखि केन्द्रीय समितिसम्म पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा असफल भइसकेका छन्। उनले मंगलबार बैठक बोलाउने विषय केन्द्रित छलफलका लागि अध्यक्ष प्रचण्डलाई बालुवाटार बोलाएका थिए। त्यहाँ छलफल गरे पनि दुवै पक्ष अडानमै देखिएका छन्। अध्यादेश प्रकरणपछि पार्टीभित्र उत्पन्न समस्याका विषयमा केन्द्रित रहेर नेताबीच आपसी छलफल बहसहरू भइरहेका छन्। अहिलेको छलफल बहसको निष्कर्ष दिँदैन, पार्टीका कमिटी बैठकबाटै निचोड हुन्छ भन्ने गरी छलफल हुनेछ। दाहाल प्रमुख स्वकीय सचिव जोगबहादुर महराले भने सिङ्गो देश एकतातिर तर नेकपा सरकार अर्कोतिर जस्तो देखा परेको छ। मंगलबारको छलफलमा प्रधानमन्त्री आफ्नै आडानमा हुनुहुन्छ। अध्यक्ष प्रचण्ड दाहाल र माधव नेपाल कमरेड आफ्नै अडानमा हुनुहुन्छ। ओलीले नेपाल पक्षलाई मनाउन केन्द्रीय सरकारका मन्त्री सचिवलाई सदस्य हेरफेर गर्ने, मुख्यमन्त्रीहरू केन्द्रीय स्थानमा नेपाल पक्षलाई नेताहरूलाई दिने राजनीतिक नियुक्ति समितिमा गर्नेदेखि आगामी चैत अन्तिम साता तय भएको पार्टीको महाधिवेशन 6 महिना अघि सारेर उक्त महाधिवेशनमा नेपाललाई सहयोग गरेर जानेसम्म प्रस्ताव गरेका छन्। नेपालसँग भएको एक्लै-एक्लैदेखि दुई पक्षका समूहमा भएको छलफलमा पनि ओलीले नेपाल सामु यस्ता प्रस्ताव राखेको ओली पक्षका केन्द्रीय सदस्य खिमलाल भट्टराईले बताए। अहिलेसम्मका छलफलमा नेपाल उक्त प्रस्तावमा सहमतिमा आउने नचाहेकाले कुरा मिल्न नसकेको उनले सुनाएका छन्। नेपाल पक्षले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद ओलीले छाड्नुपर्ने गरी अडान नछाडेकाले सहमति हुन सकेको छैन। उनीहरूले ओलीसँग अब उधारमा सहमति नखोज्ने भन्दै ओलीको प्रस्तावमा छलफल जनाएका छैन। 20 स्थायी समिति सदस्यले 10 वैशाखमा अध्यादेश प्रकरणमा छलफलका लागि पार्टी स्थायी समिति बैठक माग गरेका थिए। त्यसपछि ओली आफूमाथि आइपर्ने सङ्कट टार्न बैठक राख्न चाहेका थिएनन्। उहाँ प्रधानमन्त्री अझै स्थायी समिति बोलाइहाल्ने पक्षमा हुनुहुन्न। उहाँले अब टार्न सक्नुहुन्न। स्थायी समिति सदस्य रघुजी पन्तले भने बैठक अघि विवाद साँगुराउने र समाधान खोज्ने प्रधानमन्त्री ओलीको प्रयास सफल हुन सकेको छैन। यस्तो बेला बुधबार बस्ने सचिवालय बैठकमा नेताहरूबीच टकराव पर्न सक्ने सचिवालयका एक सदस्यले बताएका छन्। विवाद अहिलेसम्म उस्तै छ, कुनै कुरा मिलेको छैन। सचिवालयमा अन्य खास केही कुरा हुँदैन, ती नेताले भने। उहाँ प्रधानमन्त्रीलाई निकास दिनुहोस् भन्ने एउटा पक्ष कुरा हुन्छ। उहाँ अहिलेकै आफ्नो अडानमा अडिनुभयो र लचकताका साथ आउनु भएन भने चर्को टकराव पर्न सक्छ। स्थायी समिति बैठक राख्ने विषयमा झगडा हुन सक्छ। प्रधानमन्त्रीले नेपालसँग राखेको प्रस्ताव नै
नै सचिवालय बैठकमा राख्न सक्ने आकलन नेताहरूले गरेका छन्। त्यसमा आफू इतरका नेताले माने स्थायी समितितिर जाने तर स्वीकार नगरी ओली स्थायी समिति बैठक बोलाउने पक्षमा अझै छैनन्। प्रधानमन्त्री छाड्ने अध्यक्ष छाड्ने भन्ने कुरा हुनै सक्दैन, त्यो स्वीकार्य पनि हुँदैन। बालुवाटारमा मङ्गलबार ओली निकट सांसदहरूको छलफलमा सहभागी राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले भने यस्तो प्रस्ताव संगतिपूर्ण हुँदैन, स्वीकार गर्ने कुरा हुँदैन, सामना गरेर अगाडि जाने कुरा हुन्छ। प्रचण्ड नेपाल पक्षका नेताले भने पार्टीलाई विधि र पद्धतिमा ल्याउन र अध्यादेशपछि सरकार र पार्टीले बेहोर्नु परेको क्षतिका लागि प्रधानमन्त्रीले केही न केही त्याग गरेरै निकास दिनुपर्ने पक्षमा सचिवालय बैठकमा अडिग भएर कुरा राख्ने तयारी गरेका छन्। तर प्रधानमन्त्री ओली डगमगाएका छैनन्। उनले आफू इतर समूहका नेतालाई उठाएका माग सम्बोधन गर्ने र तत्परता देखाएका छैनन्। बरु उनले पार्टीभित्र नभई संसदीय दलमा आफूलाई हटाउन खोज्नेहरूलाई बहुमत जुटाएर देखाइदिने गरी तयारी थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार र मङ्गलबार ओली पक्षका सांसदको जमघट र त्यहाँ प्रधानमन्त्री ओली र उप प्रधानमन्त्री ईश्वर पोखरेलले गरेको ब्रिफिङले नेकपाभित्रको सङ्घर्ष थप पेचिलो बनाउने सङ्केत देखाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले भने पार्टीलाई विधि र पद्धतिमा ढाल्ने र जनताले दिएको जनादेश पार्टीको प्रतिबद्धता पूरा गर्ने गरी बैठकमा समीक्षा हुने बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने भएको छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्ली संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिएका छन्। अध्यक्ष प्रकरणबाट विवादित तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनी समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्तक्षेप अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताले पनि सांसदहरूलाई सङ्गठित गर्ने तयारी थालेका छन्। तर त्यस्तो अभियानले पार्टी फुट्के दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजीनामाका लागि पार्टीभित्र दबाव बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भनी टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मङ्गलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भुषाल र योगेश भट्टराई अहिले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने सङ्केत गरेका छन्। उद्योग मन्त्री भट्टले भने अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित, बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यसपश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठूलो सजाय दिने निश्चित छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारबाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिवेल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। ती मध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मङ्गलबारको भेटमा उनले पार्टी एकता बिथुल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथुल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्।
केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने हो भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्षद्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर त्यो अभियानले पार्टी फुट्कै दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मङ्गलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौँ कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्ली संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिएका छन्। अध्यक्षीय प्रकरणबाट विवादित तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताले पनि सांसदहरूलाई सङ्गठित गर्ने तयारी थालेका छन्। तर त्यस्तो अभियानले पार्टी फुट्के दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजीनामाका लागि पार्टीभित्र दबाव बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भने टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मङ्गलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने, नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भुषाल र योगेश भट्टराई अहिले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने सङ्केत गरेका छन्। उद्योग मन्त्री भट्टले भने अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित, बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यसपश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठूलो सजाय दिने निश्चय छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारबाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिवेल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। ती मध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मङ्गलबारको भेटमा उनले पार्टी एकता बिथुल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथुल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने, यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्।
केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्ष द्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मंगलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरे लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर त्यो अभियानले पार्टी फुर्के दिशामा जान सक्ने भन्दै मंगलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मंगलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौं कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजीनामाका लागि पार्टीभित्र दबाव बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन, पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भनी टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मंगलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने, नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भुषाल र योगेश भट्टराई अहिले
ओलीले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने सङ्केत गरेका छन्। उद्योग मन्त्री भट्टले भने अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित, बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यसपश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठूलो सजाय दिने निश्चय छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारबाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिवेल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। ती मध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मङ्गलबारको भेटमा उनले पार्टी एकता बिथुल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथुल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने, यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्, केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने, अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्ष द्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच मङ्गलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर
त्यो अभियानले पार्टी फुट्कै दिशामा जान सक्ने भन्दै मङ्गलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मङ्गलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौं कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्।